खड्ग प्रसाद ओलीजीको राष्ट्रियताको हाक दिनुहुन्छ त्यो के अरे महाकाली बिक्री गर्दाखेरि यही शेरबहादुर प्रधानमन्त्री र यही खड्ग प्रसाद ओली होइन हामीले राति के अरे भोट नदिऊँ भन्दा पनि भोट राति के जी जी। रो ता, रो तक, जी जी, के हाम्रो बुझाउनु एउटा कुरा नि जस्तो अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीजी लामोसँग जेलमा पनि भएर समेत कस्तो भनेदेखि तपाईँहरू पक्राउ पनि एकैचोटि रौत रौतहट जिल्लाबाट पक्राउ पर्नु भएको थियो अनि अहिले जस्तो प्रधानमन्त्रीजीलाई चाहिँ अब उहाँको आलोचना पनि हुन्छ प्रशंसा पनि उत्तिकै भइराखेकै अवस्था छ तपाईँले चाहिँ प्रधानमन्त्रीजीको यो कदमलाई कसरी हेर्नु भएको छ तपाईँ आफैले चाहिँ हामी सँगै पक्राउ परेको र उहाँले जे जस्तो मसित व्यवहार गरे पनि मैले चाहिँ नि उहाँसित स्वच्छ व्यवहार गरेछु उहाँ प्रेसिडेन्ट नहुनु भन्दाखेरि मैले नै आठवटा टिभी लाइनमा गएर बोलेर उहाँको पालो हो अब भनेर बिहान बिहान उठेर गएर आठवटा टिभीमा बोलेर मैले उहाँलाई अध्यक्ष हुनमा मद्दत गरेँ हौँ हेर्न सकि होइन त्यो दिन पनि त बिर्सिनु भएन नि एकदम होइन होइन त्यो भन्दाखेरि अब उहाँ अहिले कस्तो हुनुभएको छ भन्दाखेरि फुकिएर आएको जस्तो हुनुहुन्छ हेर्नुहोस् हेर्नुहोस् यीले अब जसरी भए पनि यो सत्ता टिकाउने मात्रै उहाँको उद्देश्य छ र कस्तो मान्छेहरूलाई लिएर हिँड्नुभयो भन्दाखेरि जो यसमा लड्छन् होइन के अरे भन्दाखेरि चाहिँ नि भ्रष्टाचारमा चुल्लोमा डुबेका मन्त्रीहरू उहाँको पछि छ फेरि उहाँले तिनीहरूको संरक्षण पनि गर्नुभएको छ हेर्नुहोस् त्यस कारणले के छ भन्दाखेरि अहिले खड्गुप्रसाद ओलीजीको रवैया मलाई त्यतिखेर भन्दाखेरि कम्युनिस्ट आन्दोलनबाट आएको व्यक्ति जस्तो मलाई लागेन सर तपाईँले यसो भन्दै गर्दाखेरि तपाईँ त सोह्र वर्ष नौ महिनासम्म जेल बस्नुभयो उहाँ पनि चौध वर्षसम्म जेल बस्नु भएको त्यो आस्थाकै लागि बसेको हो नि त एउटा भनौँ न परिवर्तन तपाईँकै भाषामा भन्यो भनेदेखि हलि गोठालाहरूको सत्ताको लागि भनेर हिजो छ कुरा के हुन्छ भन्दाखेरि त्यो त अब मैले चाहिँ के भन्छु भन्दाखेरि तपाईँहरूलाई थाहा होला धीरेन्द्रको बडी गार्ड भरत गुरुङ गुरुङ लाई जेल राख्दाखेरि डिएसपी पनि बस्थ्यो डिएसपी जल्दै पक्र ल्याएको थियो हो त्यो पनि जेलमै बसेको थियो हेर्नुहोस् किन भन्दाखेरि उसले जुन गतिविधि गर्छ त्यो डिएसपीले त्यसलाई त काउन्टर दिन पऱ्यो नि त होइन त्यस्तै गरिकन पनि मान्छेहरू जेलमा बस्छन् मैले प्रधानमन्त्री खड्गुप्रसाद ओलीजी त्यस्तै हुनुहुन्छ भनेर भन्न खोजे होइन अहिले आफ्नो मुखबाट होइन तर के भन्दाखेरि व्यवहारमा त्यस्तो छ कि फेरि उहाँले अलिक सुध्रे बेच्नुहुन्थ्यो जस्तो मलाई लाग्छ हजुर तपाईँले बुझेको प्रधानमन्त्री त्यो बेला हजुर होइन र अहिलेमा के फरक पाउनुहुन्छ हौ तपाईँले नै भन्नुभयो भने जेलमा पनि तपाईँहरू सँगै बस्नुहुन्छ पछि चाहिँ लामो समयसम्म उहाँ पार्टीमा चाहिँ अब पछि परिराख्नु भएको अवस्था थियो पा पार्टीको अध्यक्ष प्रेसिडेन्ट हुनको लागि तपाईँले पनि लबी निकै गरेँ भन्नुभयो होइन धेरै समर्थनका कुराहरू पनि आए भनेपछि त्यो एउटा के न केही भरोसाको कारणले त तपाईँले पनि होइन उहाँले मौल्य त के देखाएको थियो भन्दाखेरि उहाँ पहिले त्यस्तो के अरे भन्दाखेरि आ, हुने खानेको छोरा होइन हजुर भन्नु हो नि उहाँको चाहिँ नि बुवाको त्यति साह्रो सम्पत्ति भएको मान्छे होइन हेर्नुहोस् र उहाँ कम्युनिस्ट पार्टीमा आउँदाखेरि पनि के अरे भन्दाखेरि उहाँले झापा स्टलमा त कम्ती नै सर्भिस गर्नुभएको हो हजुर हेर्नुहोस् कि होइन भर्खरको मेट्रिकुलेट हुनुभएको थियो पास त्यसरी के भन्दाखेरि हामी हिँडेको उसमा चाहिँ नि उहाँ पनि लाग्नु भएको हो हेर्नुहोस् कि होइन र पक्राउ पर्नु हो म उहाँ नै पक्राउ पऱ्यो अब त्यसरी के भन्दाखेरि चाहिँ म के देख्छु भन्दाखेरि त्यो मैले भन्नु खोजेको के भन्दाखेरि हिजोको प्रसाद ओली जसरी एउटा के अरे भन्दाखेरि सरबार वर्गको सेवामा लाग्छ होला भन्ने लागेको थियो हजुर मलाई व्यक्तिगत रूपमा होइन त्यस्तो मैले भेटिनँ अहिले आएर हेर्नुहोस् है होइन र के भन्दाखेरि उहाँ एउटा के अरे भन्दाखेरि चाहिँ कन्सपिरेसी गरेर सत्ता हत्याउन त्यो लाग्नुभयो र सत्ता बचाउनुको निम्ति पनि उहाँ कस्टमेदी गर्दै हुनुहुन्छ हेर्नुहोस् okay. hmm. त्यस्तो देखिन्छ तर अब मलाई मे, मेरो गुनासो चाहिँ नि के अरे भन्दाखेरि के हो भन्दाखेरि खड्ग प्रसाद ओलीजीले अहिले जति पनि के अरे भन्दाखेरि ए अच्छा कामहरू गर्न चाहनुहुन्थ्यो hmm. त्यति गर्न सक्नुहुन्थ्यो hmm. किन भन्दाखेरि जनताले द्वि मत आ, कम्युनिस्ट पार्टीको नामबाट जस्तो भए पनि दिएको थिए होइन र त्यसैले कम्युनिस्ट पार्टी सम्झेर भोट दिए हो नि त उनीहरूले त भलो गर्छ भनेर त भोट दिए होइन तर त्यस्तो त केही पनि देखिएन जस्तो माधवजी र खड्ग प्रसादजीको त पालामा त मनै भेक्टिम हो नि एउटा हेर्नुहोस् होइन त्यो भन्दाखेरि नु। उहाँको हरिमुन चल्दाखेरि त म व्यक्ति पनि हुन् त साठी वर्षमै मलाई काम नजिकन किन भन्दाखेरि बुढो भनेर हटाएको व्यक्ति हो नि त म त हेर्नुहोस् होइन तर के भन्दाखेरि अहिले त उहाँहरू त सत्तरी पचहत्तर भनौँ त भन्दा त धेरै हो नि अठसट्ठी सत्तरीको रेन्जमा सत्तरीको केही मान्छेहरू पचहत्तरपट्टि होला नि नेतृत्वमा पुगेका पनि होला नपुगेका पनि होला त्यसरी त भन्दाखेरि म त त्यसको भिक्टिम हु नि होइन त्यस कारणले मैले अब के अरे भन्दाखेरि भिक्टिममा भनेर मैले उहाँहरूसित बदलाइ लिएँ त कुरा केही छैन म त एउटा सत्ताभन्दा पनि एउटा पार्टी भन्दा बनी, इस, इस बनी ता पनि बेग्लै स्थितिमा रहेको होइन पार्टीले पनि मसित कुनै सामन्जस राखेको छैन होइन म सत्तासित त आजसम्म कहीँ पनि म मि मिलिनँ आजसम्मको सत्ता भनेकै बुर्ज सत्ता हो राष्ट्रियसभामा त जानुभयो नि तपाईँ पनि राष्ट्रिय सभामा जानेको भनेको त त्यहाँ गएर मैले त कोसिस गरेको थिएँ नि होइन त के अरे भन्दाखेरि मैले त आफूले देखेको अन्तर्गत कन्स्टिट्युसन बनाउने र त्यसलाई एमेन्डमेन्ट गर्ने भन्ने कुराहरू त उठायो नि होइन तर अब के भयो भन्दाखेरि त्यस पछाडि उहाँहरूलाई के ला भन्दाखेरि यो त के अरे भन्दाखेरि म त भ्रष्टाचारको विरोधी मान्छे हेर्नु सबलाई भनेको थिएँ भ्रष्टाचारी होला भनेर तपाईँको बुवा चाहिँ कस्टममा जागिर हुनुहुन्थ्यो होइन कस्टम अफ्सर हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसको गभर्मेन्टमा भन्दाखेरि त्यस पछाडि पनि कस्टमै अफसर नै हुनुहुन्थ्यो बुवा चाहिने पछि पनि कस्टमै बस्नुभयो र मलाई के भन्नु मैले चाहेको भन्दाखेरि मलाई कमरेन्डहरूले पनि प्रचण्ड कमरेन्डहरूले पनि या अरू कसैले पनि ख प्रसादजीसित बदलाको भाव राख्नुहोस् भनेर म चाहिँ अलिक चाहिँ यो नि जुन नेपालको कम्युनिस्ट आन्दोलनमा अहिले जुन किसिमको चाहिँ यो छतासुल्ला भएको अवस्था विवाद छ र ओलीजीलाई चाहिँ खास गरिकन कतिपय व्यक्तिहरूले चाहिँ भारतपरस्त पनि भन्छन् प्रचण्डलाई पनि त्यसै भन्छन् भनेपछि अब तपाईँको त के हो त्यो तपाईँले नै भन्नु होला अहिलेका कम्युनिस्ट नेताहरू त सबै विदेशीबाट प्रभावितै हुन् कि क्या हो म चाहिँ कट्टर नेपाली हुँ हेर्नु तपाईँ होइन होइन म म चाहिँ कटर नेपाली हुँ किनकि मेरो बाउ कस्टम अक्षर भए पनि म इन्डियामा गएर पढेको होइन गए हेर्नुहोस् म नेपालकै भूभागमा बसेर पढेको मान्छे हो मैले के अरे भन्दाखेरि बिए पास गरेको छु त्योभन्दा पढ्ने ऊ पनि भएन लकडाउन गोडिला दल खोलो भनेर लागिहालिदियो अब छब्बिस सालमै होइन हजुर अब के अरे भन्दाखेरि अब त्यस पछाडि पढ्न पनि पाइएन पहिले पनि कम्युनिस्ट पार्टी गरिएकै हो हेर्नुहोस् त्यस कारणले मैले के देख्छु भन्दाखेरि अहिले के अरे भन्दा यहाँ कसैले कसैलाई तल झार्ने या कसैले कसैलाई के अपमानित गर्न पर्ने अवस्था होइन हेर्नुहोस् खड्गप्रसाद ओलीजीले कु गर्नु छ त्यसबाट उहाँ हट्नुपर्छ mm. हो उहाँले आफूले गल्ती गर्नुभएको छ जनतामा जानुपर्ने भन्नुभएको छ मुखले चाहिने होइन mm. तर कसले दिन्छ भोटिङ कसरी हुन्छ भन्नुहोस् न पहिले त ओलीजी अमेरिकन लबीको मान्छे हो हेर्नुहोस् है होइन त्यस पछाडि उहाँ के अरे भनेदेखि इन्डियन लबीमा आएपछि प्रधानमन्त्री हुनुभयो हेर्नुहोस् हो सोनिया गान्धीको पालोमा के अरे भनेदेखि सोनिया गान्धीको मान्छे हो नत्र भन्दाखेरि खड्ग प्रसाद ओलीजीको राष्ट्रियताको हाक दिनुहुन्छ त्यो के अरे महाकाली बिक्री गर्दाखेरि यही शेरबहादुर प्रधानमन्त्री र यही खड्गा प्रसाद ओली होइन हामीले यस्तो राति के अरे भोट नदिउँ भन्दा पनि भोट बोटिङ गरेर दुई बजी राति के अरे भन्दा हाम्रो नदी के अरे भन्दाखेरि इन्डियालाई बुझाउने त भन्दाखेरि त्यस कारणले म के भन्छु भन्दाखेरि खड्ग प्रसाद ओलीजी नाङ्गिसक्नुभएको छ उहाँले <laughs> आफ्नो बचावको निम्ति जे पनि गर्न तत्काल हुनुहुन्छ <laughs> होइन र अहिले के छ अवस्था भन्दाखेरि न यो इन्डियामा गाद दिने हो ओलीजीले डिक्टेटरसिप लगाएर हेर्नुहोस् न यो के अरे भने राजालाई बुझाउने हो एउटा नै एउटा त उहाँले पनि त गरेर हिँड्नुहुन्छ नि त किन भन्दाखेरि यो त छलङ्गिन सकिन लागिसक्यो हेर्नु कि त इन्डियामा गार्नुहुन्छ कि राजाले बुझाउनुहुन्छ भने जस्तो त आम जनताको धारणा बढिसकेको छ हेर्नुहोस् यहाँ राजनैतिक कार्यकर्ताहरूले यसरी नै सोच्ने गरेका छन् म पनि एउटा राजनैतिक कार्यकर्ता हो मैले पनि सोचेँ यही हो